आज हामी एमएस वर्ड अन्तर्गत रहेको होम ट्याब मेनु भित्र लाइन एन्ड स्पेसिङको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। यो के को लागि प्रयोग गरिन्छ र कसरी प्रयोग गरिन्छ त्यसको बारेमा हामी क्लिक मार्फत र सर्टकट की मार्फत हामी सिक्नेछौँ। पहिला हामी के गर्छौँ भने एमएस वर्डलाई ओपन गर्छौँ। यहाँ टास्क बारमा दिएको एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि यो एमएस वर्ड ओपन हुन्छ र यो होम ट्याब मेनुमा क्लिक गर्ने, त्यसपछि यो प्याराग्राफ लेखेको माथि दिएको हुन्छ यो लाइन एन्ड प्याराग्राफ स्पेसिङ। यसलाई हामी लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्छौँ। यसमा हामी क्लिक गर्छौँ। क्लिक गरेपछि यसभित्र रहेका बुदाहरूको बारेमा हामी एक एक गरी सिक्नेछौँ। पहिला लाइन एन्ड स्पेसिङ के हो त्यसको बारेमा हामी सिक्नेछौँ। जस्तै यहाँ दिएको छ लाइन एन्ड प्याराग्राफ स्पेसिङमा यो सिलेक्ट गरिएको धेरै लाइन भएको टेक्स्ट प्याराग्राफहरूमा लाइन बीचको दूरी आवश्यकता अनुसार घटाउन वा बढाउन अर्थात् सेट गर्नलाई प्रयोग गरिन्छ। यसमा अर्को दिएको छ लाइन एन्ड प्याराग्राफ स्पेसिङ अन्तर्गत निम्न कार्य गर्न सकिन्छ। एक नम्बरमा दिएको छ सिंगल लाइन स्पेसिङ सेट गर्न सकिन्छ। दोस्रोमा लाइन स्पेसिङ 1.5 सेट गर्न सकिन्छ। अर्को डबल लाइन स्पेसिङ सेट गर्न सकिन्छ। त्यस्तै चौथो नम्बर लेखेको छ नर्मल लाइन स्पेसिङ सेट गर्न सकिन्छ। पाँचौं नम्बर लेखेको छ एड स्पेस बिफोर प्याराग्राफ सेट गर्न सकिन्छ। अर्को एड स्पेस आफ्टर प्याराग्राफ सेट गर्न सकिन्छ। यसलाई हामी माउसको क्लिकबाट गर्न सक्छौँ। ए नम्बर दिएको छ माउस क्लिक प्रोसेस, जसमा हामी माउस क्लिक गरेर हामी युज गर्न सक्छौँ। त्यस्तै किबोर्ड 2 नम्बरमा बीमा लेखेको छ किबोर्ड सर्टकट की प्रोसेसमा हामी यो 2 देखि 7 सम्म हामी गर्न सक्छौँ। यसको बारेमा हामी एक एक गरी यसको बारेमा हामी सिक्नेछौँ। पहिला हामी के गर्छौँ भने लाइन स्पेसिङ गर्नलाई पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ र यहाँ हामी उदाहरणमा हेर्न सक्छौँ। एउटा के गर्ने डकुमेन्ट टाइप गर्ने, फर इक्जाम्पलको लागि एउटा हामी डकुमेन्ट टाइप गर्छौँ सर्टकट कीबाट इक्वल RAND टाइप गर्ने, त्यसपछि ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज टाइप गर्ने र इन्टर बटन थिच्ने। थिचेपछि यहाँ 5 वटा प्याराग्राफ भएको डकुमेन्ट देखिन्छ। जस्तै यो 1 नम्बर प्याराग्राफ भयो, त्यस्तै यो 2 नम्बर, त्यस्तै 3 नम्बर, 4 नम्बर र 5 नम्बर, 5 वटा प्याराग्राफ दिएको छ। अब यो प्याराग्राफको बारेमा जुन लाइन हुन्छ यो लाइन बीचको दूरी, जस्तै यो दुईटा लाइन छ, दुईटा टेक्स्टको लाइन छ, यसको बीचको दूरी हामी आवश्यकता अनुसार के गर्न सक्छौँ घटाउन अथवा बढाउन सक्छौँ। जस्तै पहिलो प्याराग्राफलाई हामी सिलेक्ट गरौँ। यसलाई चाहिँ पहिलो प्याराग्राफलाई सिलेक्ट गरेर हामी के गर्न सक्छौँ लाइन स्पेसिङ सेट गर्न सक्छौँ। जस्तै होम ट्याबमा क्लिक गर्ने, त्यसपछि लाइन एन्ड प्याराग्राफ स्पेसिङमा क्लिक गर्ने, त्यसपछि कुन राख्ने हो कर्सर माथि लग्ने, त्यो के हुन्छ सिलेक्ट गरिएको टेक्स्ट हाम्रो लाइन स्पेसिङ त्यो अनुसार देखिन्छ। जस्तै यो हामी 0.1 मा गऱ्यो भने यस्तो देखिन्छ, 1.15 मा गऱ्यो भने यतिको लाइन स्पेसिङ देखिन्छ, 1.5 मा गऱ्यो भने यतिको ग्याप देखिन्छ, त्यस्तै 0.2 मा गऱ्यो भने यति लाइन स्पेसिङ देखिन्छ, त्यस्तै 2.5 गऱ्यो भने यतिको लाइन स्पेसिङ देखिन्छ, त्यस्तै गरी 3.0 गऱ्यो भने यतिको लाइन स्पेसिङ देखिन्छ। यो लाइन स्पेसिङ हो। हामी आवश्यकता अनुसार आफ्नो लाइन स्पेसिङ के गर्न सक्छौँ घटाउन अथवा बढाउन सक्छौँ। अर्को यहाँ दिएको छ लाइन स्पेसिङ अप्सन, यसको बारेमा हामी यहाँ पढ्नेछौँ। यसकोमा हामी प्याराग्राफ सेटिङमा पढ्नेछौँ त्यसको बारेमा। अर्को चाहिँ यहाँ दिएको छ लाइन स्पेस बिफोर प्याराग्राफ, प्याराग्राफको माथि स्पेस राख्नलाई यो प्रयोग गरिन्छ भने तल स्पेस राख्नलाई हामी यो चाहिँ युज गर्छौँ। यदि रिमुभ गर्न पर्यो भने जस्तै यहाँ देखाएको छ यो स्पेसलाई चाहिँ यसको तलको स्पेस र यसको माथिको स्पेस जुन छ यसलाई हटाउन पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई हामी सिलेक्ट गर्न सक्छौँ। यतिलाई सिलेक्ट गरेर हामी के गर्न सक्छौँ यो रिमुभ स्पेस गर्यो भने के हुन्छ त्यसको भित्र जुन प्याराग्राफ स्पेस हुन्छ त्यो हट्छ। एड गर्न पर्यो भने हामी के गर्न सक्छौँ एड स्पेस, यो प्याराग्राफमा चाहिँ यो स्पेस हामी ल्याउन सक्छौँ। जस्तै यहाँ रिमुभ स्पेस गर्दाखेरि यहाँ स्पेस हट्यो, जुन यस्तो स्पेस
यसको माथि जुन स्पेस देखाएको छ यो त्यति छैन र यदि हामी पुनः ल्याउन पर्यो भने के गर्न सक्छौँ, यसलाई हामी फेरि सिलेक्ट गर्छौँ र यसमा क्लिक गर्ने। त्यसपछि हामी एड स्पेस बिफोर प्याराग्राफ गर्यो भने के हुन्छ, यदि हामी स्पेस राख्न पर्यो भने यसमा क्लिक गर्यो भने के हुन्छ, यो स्पेस देखिन्छ। हामी के गर्न सक्छौँ, यसमा आफ्नो आवश्यकता अनुसार सपोज यो दुईटा प्याराग्राफको लाइन स्पेस बढाउन पर्यो भने हामी यदि सिलेक्ट गरेर 2 मा सेट गर्यौं भने के हुन्छ, यो यतिको प्याराग्राफ देखिन्छ। लाइन प्याराग्राफ यसरी हामी सेट गर्न सक्छौँ। त्यस्तै गरी अब सपोज यसको प्याराग्राफ दुईटाको चेन्ज गर्न पर्यो भने, प्याराग्राफको लाइन स्पेसिङ चेन्ज गर्न पर्यो भने यसमा क्लिक गर्ने र हामी आफ्नो आवश्यकता अनुसार युज गर्न सक्छौँ। जस्तै 1.5 गर्न पर्यो भने हामी यसरी हामी लाइनको 1.5 हामी सेट गर्न सक्छौँ। यसको लाइन स्पेसिङ र यो माथिको लाइन स्पेसिङमा फरक छ। त्यस्तै अब यसको गर्न पर्यो भने सपोज यसको लाइन स्पेसिङ हामी 3 गर्न पर्यो भने के गर्न सक्छौँ, सिलेक्ट गर्ने, त्यसपछि प्याराग्राफ लाइन स्पेसिङमा जाने, त्यसपछि यसलाई 3 गरिदियो भने के हुन्छ, यो हाम्रो 3 मा सेट हुन्छ। अर्थात् हामी के गर्न सक्छौँ भने आफ्नो लाइन टेक्स्टको लाइन अथवा प्याराग्राफको लाइन कति डिस्टेन्समा सेट गर्ने हो त्यो हामी सेट गर्न सक्छौँ। यसरी हामी माउसको क्लिकबाट पनि गर्न सक्छौँ। त्यस्तै हामी अर्को डकुमेन्ट टाइप गरौँ। यहाँ पनि एउटा इक्जाम्पलको लागि दोस्रो इक्जाम्पल इक्वल RAND ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज गरेर इन्टर बटन थिच्ने। यो अहिले के छ, 3 मा चाहिँ ओपन भएको छ। अब यसको स्पेसिङ घटाउनु पर्यो भने हामी यसलाई सिलेक्ट गर्छौँ, जतिलाई घटाउने हो त्यतिलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि हामी होम ट्याबमा क्लिक गर्छौँ, त्यसपछि लाइन एन्ड प्याराग्राफ स्पेसिङमा क्लिक गर्ने। त्यसपछि सपोज यतिमा गर्न पर्यो भने के हुन्छ, यो डकुमेन्ट हाम्रो यतिमा सेट हुन्छ यसरी। अब यसको साइज फेरि बढाउन पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ 1.2 गर्न पर्यो भने यहाँ 2 मा सेट हुन्छ। यति स्पेस तलसम्म जान्छ। यो किन प्रयोग गरिन्छ भने जस्तै हाम्रो डकुमेन्ट 1 पेज भन्दा माथि कुनै ठाउँमा गयो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, डकुमेन्टलाई चाहिँ हामी स्पेसिङ घटाउन सक्छौँ। जस्तै फर इक्जाम्पलमा सपोज मानौ यो हाम्रो डकुमेन्ट एउटा पेज भन्दा माथि गयो, जस्तै यो पेजमा आयो, अहिले यहाँ हेर्न सकिन्छ। यो डकुमेन्ट जुन हाम्रो छ यो 3टा डकुमेन्ट 3 पेजमा छ, यसलाई चाहिँ एउटा पेजमा गर्न पर्यो भने अथवा दुईटा पेजमा गर्न पर्यो भने यो एउटा घटाउन पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, यो लाइन स्पेसिङ प्रयोग गरेर हामी यसरी घटाउन सक्छौँ। यसरी के गर्न सकिन्छ, घटाउन सकिन्छ, दुईटा पेजमा पनि ल्याउन सकिन्छ। त्यो बेला हामी यसलाई युज गर्न सक्छौँ। एउटा पेजको डाटा अर्को पेजमा गयो भने लाइन स्पेसिङ मार्फत हामी के गर्न सक्छौँ, त्यसको लाइन स्पेसिङ घटाएर हामी त्यो पेजमा हामी एडजस्ट गर्न सक्छौँ। अर्को कुरा दिएको छ यहाँ सिंगल लाइन स्पेसिङ सेट गर्न सकिन्छ। त्यस्तै 1.5 लाइन सेट गर्न सकिन्छ। डबल लाइनलाई पनि हामी गरिसक्यौँ। नर्मल लाइनलाई हामी के गर्छौँ, नर्मल लाइनलाई ल्याउनु पर्यो भने हामी नर्मल लाइन जस्तै यसलाई नर्मल लाइन ल्याउनु पर्यो भने यतिलाई गर्न पर्यो भने हामी लाइन एन्ड प्याराग्राफ स्पेसिङमा क्लिक गर्ने। त्यसपछि हामी 1 मा गर्यो भने के हुन्छ, यो हाम्रो डाटा यति सानो हुन्छ, अर्थात् त्यसको लाइन घट्छ। त्यो टाइममा हामी के गर्न सक्छौँ, आफ्नो आवश्यकता अनुसार हामी लाइन घटाउन सक्छौँ। यो नर्मलमा भयो। त्यस्तै एड स्पेस बिफोर प्याराग्राफ, प्याराग्राफको माथि स्पेस राख्नु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, एड स्पेस प्याराग्राफ गर्न सक्छौँ। अर्को रिमुभ भने चाहिँ रिमुभ तलको चाहिँ स्पेस घटाउनु पर्यो भने त्यो टाइममा हामी प्रयोग गर्छौँ। फर इक्जाम्पलमा जस्तै यहाँ हामी अर्को डकुमेन्टबाट टाइप गरौँ। फर इक्जाम्पलमा RAND र यो गर्ने। त्यसपछि अब स्पेस घटाउनु पर्यो, माथि घटाउनु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, यसलाई रिमुभ गर्यो भने के हुन्छ, यसलाई सपोज 1.5 मा छ र स्पेस राख्नु पर्यो। अब यो बिचको जुन स्पेस छ यो खाली ठाउँ
यहाँ जुन देखाएको छ यो खाली ठाउँ, यहाँ खाली ठाउँ र यो खाली ठाउँ, यिनीहरू हटाउनु पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई हामी सिलेक्ट गर्छौँ र त्यो स्पेस हटाउनु पर्यो भने यसलाई हामी रिमुभ गर्यो भने के हुन्छ, यो स्पेस, त्यो प्याराग्राफ स्पेस हट्छ। र फेरि हामी ल्याउनु पर्यो भने त्यो के गर्न सक्छौँ, यसलाई सिलेक्ट गर्ने र एड स्पेस प्याराग्राफ गरिदियो भने के हुन्छ, यो स्पेस, यो प्याराग्राफ, यो दुईटै लाइनको बिचमा जुन ग्याप देखाएको छ यो थपिन्छ। यसरी हामी के गर्न सक्छौँ, यिनीहरू आवश्यकता अनुसार हामी युज गर्न सक्छौँ। यसमा हामीले मेन कुरा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो डकुमेन्ट एउटा पेजको डकुमेन्ट दोस्रो पेजमा गयो, त्यो डकुमेन्टलाई एउटै पेजमा एडजस्ट गर्नलाई हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। त्यो टाइममा हामी लाइन एन्ड प्याराग्राफ स्पेसिङ हामी युज गर्न सक्छौँ। त्यसै अब यहाँ सर्टकट की दिएको छ, किबोर्ड सर्टकट कीबाट गर्न पर्यो भने सिंगलको लागि हामी के गर्छौँ, कन्ट्रोल 1 बटन थिच्छौँ। 1.5 लाइन स्पेसिङ लागि हामी कन्ट्रोल 5 बटन थिच्छौँ। त्यस्तै डबलको लागि हामी कन्ट्रोल 2 बटन थिच्छौँ र नर्मल स्पेसको लागि हामी कन्ट्रोल 0 बटन थिच्छौँ। जस्तै डबल गर्न पर्यो भने हामी के गर्न सक्छौँ, यसलाई हामी डबल गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने र कन्ट्रोल 2 बटन थिच्यो भने के हुन्छ, यो डबलमा हुन्छ। त्यस्तै 0.5 मा राख्नु पर्यो भने के गर्छौँ, हामी कन्ट्रोल 5 बटन थिच्छौँ। अब सपोज डबलबाट 0.5 मा राख्नु भने कन्ट्रोल 5 बटन थिच्यो भने के हुन्छ, यो 0.5 मा सेट हुन्छ। त्यस्तै गरी अब यो सिंगल स्पेसिङमा गर्न पर्यो भने कन्ट्रोल हामी 1 गर्छौँ। जस्तै यो सपोज कन्ट्रोल 2 गर्दाखेरि डबल गयो र कन्ट्रोल 1 गर्दाखेरि के हुन्छ, यो सिंगल लाइन स्पेसिङमा जान्छ। तर यसलाई हामी अझै लाइन स्पेसिङ घटाउनु पर्यो भने त्यो टाइममा हामी कन्ट्रोल 0 गरेर चाहिँ हामी के गर्न सक्छौँ, त्यो अझै घटाउन सक्छौँ। अब यसको बारेमा पनि हामी सिकिसक्यौँ। त्यस्तै एड स्पेस आफ्टर प्याराग्राफको बारेमा पनि हामी सिकिसक्यौँ। अर्को यहाँ दिएको छ क्वेसनमा सी नम्बर दिएको छ, व्हाट इज लाइन एन्ड प्याराग्राफ स्पेसिङ। लाइन एन्ड प्याराग्राफ स्पेसिङ के हो, यो हामी माथि नै पढिसक्यौँ, यसको बारेमा डिटेल। त्यस्तै गरी व्हाट इज सर्टकट की अफ डबल लाइन स्पेसिङ। डबल लाइन स्पेसिङ सर्टकट की के हो, कन्ट्रोल 2 हो। हामी कन्ट्रोल 2 बटन थिचेर पनि हामी सिलेक्ट गरेको डाटालाई डबल स्पेसिङ गर्न सक्छौँ। त्यस्तै व्हाट इज सर्टकट की अफ नर्मल लाइन स्पेसिङ। नर्मल लाइन स्पेसिङलाई हामी के गर्न सक्छौँ, कन्ट्रोल 0 बटन थिचेर पनि हामी के गर्न सक्छौँ, नर्मल लाइन स्पेसिङ गर्न सक्छौँ। यसमा हामीले मेन कुरा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो डकुमेन्ट आफूले सोचेको भन्दा बढी पेजमा गयो भने त्यो टेक्स्टहरूलाई चाहिँ सपोज दुईटा पेजको डकुमेन्ट तीनटा पेजमा गयो भने त्यो दुईटा पेजको डकुमेन्ट तीनटा पेजमा गएकोलाई चाहिँ हामी के गर्न सक्छौँ, दुईटामा हामी एडजस्ट गर्नलाई हामी युज गर्छौँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ। यसमा तपाईहरुलाई मैले विस्तृत रूपमा जानकारी दिएको छु। कुनै कुरा सोध्नु पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।